एकदमै धेरै छ, त्यही भएर अलिकति एनालग कम्युनिकेसन, कम्युनिकेसन 1 अनि कम्युनिकेसन 2 दुईटैको ओल्ड क्वेसनहरु हेरेर प्र्याक्टिस गर्ने है त। ल ल के क्वेसन छ भने सोध, हामी यति नै गर्छौं। अब म तिमीहरुलाई यो तिमीहरुले मलाई बुझाऊ है, तीनटा, एउटा इन्ट्रोडक्सनको, एउटा मोडुलेसनको, एउटा डिमोडुलेसनको। अनि चाहिँ अब मैले तिमीलाई असाइनमेन्ट दिन्छु अर्को दिन, एक भोलि पर्सितिर असाइनमेन्टको डेडलाइन हुन्छ सर्टेन हैन, एक हप्ता अथवा चाहिँ कति दिनभित्र बुझाउने भनेर। अनि त्यसपछि मैले सीआरसँग सल्लाह गरेर तिमीहरुको एक्जाम हैन एसेसमेन्ट, फाइनल एसेसमेन्ट राख्छु है त। ल ल के छ भने सोध, नत्र आजलाई यति नै। केही छ? ल सर लिभ गर्दा हुन्छ? लिभ गर्दा हुन्छ है त। ल यति नै हो है, अब पढ्ने मज्जासँग पढ्ने।